So yeah, it was good. This is Everyday Entertainment, and I'm Koinji only, dope shit only, baby. We back again, Everyday Entertainment. So आज चाहिँ हामी Everyday Entertainment मा rap battle reaction गर्न गइरहेको छौँ होइन. It's Dragon vs Shadow, Raw Boss Season 5, है. One of the dope battle of Raw Boss Season 5, है. मैले फर्स्ट टाइम चाहिँ हेरिसकेँ अनि एकदमै इम्प्रेसिभ भएको थियो. यु नो वाट द रिजल्ट इज, है. ड्रागनले जित्यो थियो यो ब्याटल, ड्रागन खेल्थे होइन. तर अब लाइक फेरि हेर्न मन लाग्यो, एन्ड प्लस लाइक ड्रागनलाई एउटा सानो रेकग्निसन होइन, ब्याटल हेरेर ड्रागनको प्रमोट होस् भनेर होइन. प्लस स्याटर्जी अल्सो दो होइन, हि स्टिल वर्किङ अन एनटिएफ सिजन 2 होइन. गाइजहरू चेकआउट गर्नुहोला, ड्रागनलाई फलो गर्नुहोला, स्याटरलाई फलो गर्नुहोला होइन. सो वी गन वाच दिस सिट. एन्ड बिफोर द्याट आई वान टेल यु समथिङ, है. Damn, bro. मान्छेले केन्द्रीको डिस नै सुनेन ड्रेकको लागि यो फेरिया होइन. इट्स लाइक damn, bro. Like, oh shit. This is why he's the number one, and then Kendrick, King Kendrick, you know what I mean? You gotta say King when you spell the name of Kendrick, you know what I mean? Like, King Kendrick, he's King, like, oh shit, मैले ब्यान्ड भर्खर मैले सुने होइन. ओ डेम, लाइक ओके, मलाई त्यसको पनि रियाक्सन गर्नु मन लागेको छ. लाइक आइम फिलिङ समथिङ हुन्छ नि रियाक्सन गर्नुमा. सो आई डोन्ट नो वाट्स गोइङ टु ह्यापन होइन. त्यो भिडियो आयो भने त्यो भिडियो पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला होइन. लेट मी नो इन कमेन्ट्स म ड्रेकको डिस, केन्ड्रिकको डिसहरू रियाक्ट गरौँ कि नगरौँ, बिफहरू एक्सप्लेन गरौँ कि नगरौँ होइन. लाइक कति लेखिसकेँ लाइक लिरिक्समा होइन. आई ग्याट ब्रेक इट डाउन कि हुन्छ नि. Okay, so let me know in comments, I know all this, I mean, Dragon vs. Saturday, this one, no? I'm excited for this one too, eh? And yeah, I'm Arsenal fan, so as an Arsenal jersey, man, no? I hope Arsenal your season, it's a, we are too close, come on, God, let's go, bro, bless me up. So with that being said, I would just start, guru, my bro, reaction. Oh, God, I'll be on your channel, okay, shout out, okay, one day, no? भर्खरहरू उसको लागि एकचोटि जोरदार होला. मेरो लेफ्ट साइड पाउनुहुन्छ स्याडो फ्रम बाघ बजार काठमाडौँ, उसको लागि पनि एकचोटि जोरदार होला. ओके, फर्स्टमा स्याडो भाइ जाँदैछ राउन्ड वान, स्याडो लेट्स गो माइ ब्रो, स्ट्रेट टु द ब्याटल, नो इन्ट्रुसन इन्ट्रुसन रे. ओके स्याडो गोल फर्स्ट राउन्ड, everything good, hey, camera audio everything good, Shadow let's go my bro, keep on dragon, no dragon, as a more dragon fly go also put some my bandi dango poke action dekhau chu ma jadu dragon le ago falcho phalchai phaldaina phalcho koi la la phalchai phaldaina o te bo pani manchu tara aja dragon ko mukh bata hina chak bata niskincha ago. Okay. You kun yuko dragon ho kasalai thacha chaina malai pani thach chaina yani le dragon chha jasto kasalai anubhav bacha malai pani bachaina dream ma ta dragon le mukh kholda pani dhua to niskira bhako dyaji tori jo bolda ta ma ta uchidira dekhchu koi dhua chai a chaina nam ta yesai dragon rakhyo tara dragon le phalne aago jasto tato tero bach chaina. सिजन 3 थिएन बाल, सिजन 4 थिएन बाल, सिजन 5 पनि छैन कोलिन दाईलाई, कहिले पनि बाल छैन रवाज पनि बाल छैन, कोलिन दाईको आफ्नै पनि बाल छैन. इट्स टु मच लाइक कम अन ब्रो, दिस इज सम रियल शिट है. सारो म यो खतरा छ मसँग कन्फिडेन्स, त्यसैले मलाई कसैले नसक्ने दाउ छोप्ने छोपिराख, भाउ खोज्ने खोजिराख, तारैबाट नबस्ते मेरो हरकतले होस् या चटकले, मैले आफ्नै दमले राखेको नाम उचाइसके मलाई दर्शकले, तपाईँ पनि आफ्नो टाउको चल्दो बल्दो भोटे होला चटके, तर म पनि हो काठमाडौँको थापाकाजी रगतले. आज कमिलाले बल देखाउँछु हात्तीको, आज कमिलाले बल देखाउँछ हात्तीको, यो बिना काटीको खोलमा चिस्को, यसको बार सो बासी हो त्यसैले ग्यास्ट्रिक भयो, तिम्रो मेरो लेभल नै मिल्दैन. तैँले यहाँ सोचिरा, यहाँ आइन भए यहाँ सोचिरा, यहाँ सोचिरा, यहाँ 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 भन्दा नि माथि हो,
यसले आफूले आफूलाई मर्दको ट्याग दिन्छ अरे खोइ भुत्ला छैन तेरो छातीको यो किङको चाकभित्रको सिलिकोन अनि ड्रागन चाहिँ प्लास्टिकको ओके नाइस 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 वान थिङ अबाउट स्यारो है स्यारो चाहिँ लाइक इज वान अफ द मोस्ट कन्फिडेन्ट गाई उसको कन्फिडेन्स चाहिँ मलाई जहिले पनि मन परिरहन्छ इज अलवेज कम्फर्टेबल इज अलवेज अन स्टाइल हुन्छ नि ओके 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 कति चाँडो राउन्ड सिधेको लाइक इट्स टु मि कम अन ब्रो टु मिनट्स टु स्मल हुन्छ नि लाइक अब मैले त भन्दैछु अब अर्को राउन्डमा फेरि बिटमा हुन्छ होइन ड्रागनको लाइक ब्याटल्स सुनेर मान्छेहरूको पर्फर्मेन्स हेरेर होइन अझै एक्सपेक्ट गरेर हुन्छ कि यस्तै राउन्ड अझै आओस् भनेर तर इट्स अन्ली टु राउन्ड्स त्यही पनि आएको बेला एउटा बिट आएको ओके ओके म के भने रियाक्ट म गर्छु ड्रागन मलाई थाहा छ फर्स्ट लाइन के भन्छ मलाई थाहा छ फर्स्ट लाइन के भन्छ भने इट्स लाइक द फकिङ सेटअप हुन्छ नि कस्तो हानु टाइप्स अनि ओके म तँलाई बाह्र जान्छु तर रुन पाउँदैन शिट ड्रागन कम अन ड्रागन इज टु क्लेभर ब्रो कति स्मार्ट छ है ब्याल ऱ्यापमा है लाइक पहिलेदेखि देखेको ड्रागन इज आई अलवेज कम्स अप विथ द पन्चेस जोक्स नेम फ्लिप्स होइन फ्लो स्किम्स होइन ड्रागन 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 नाम पनि यस्तो खतरा राखेको छ होइन आगो उफान्नलाई ड्रागन राखेको छ होइन एन्ड द वे हि इज उसको पर्सनालिटी पनि इन्ट्रेस्टिङ छ गाइजहरूले फलो गर्यो भने चाहिँ ड्रागनहरूलाई स्पेसली सिङ्गल लेडिजहरू कम अन वाट्स अप ड्रागन वाट वी डुइङ ब्रो ओके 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 आइम सो हाइप्ड अप यो आई गेस तुले यो लकी किनकि रबाटमा रुल छ अपोनेन्टलाई छुन पाउँदैन तैले आफै हार्डकोर हान्डमा नाउ अहिले पछि रुन पाउँदैन व्हाट द फक यहाँ के भयो डैम यहाँ के यहाँ बार्सहरू काटिरहेको रहेछ है ओके म रियल च्यानलबाट हेर्छु डैम सेटअपै काट्दियो बु को हो त्यो बिबी म्युजिक गर्ने बु ब्रो बु डिस ओके मैले लाइभ डिसलाई गाने भने हेडफोन्स कम अन ब्रो कम अन ओके सो यसमा चाहिँ फुल भिडियो छ सो अलिक एक्स्ट्रा क्लिप्सहरू पनि रहेछ होइन बट ओके होइन हामी ड्रागनको फर्स्ट राउन्डमा जाँदैछौँ अघिको त्यो भिडियोले म एनर्जी डाउन गर्दै आएँ कम अन ड्रागन टर्मी अप टर्मी अप किनकि र बादमा रुल छ अपोनेन्टलाई छुन पाउँदैन तैले आफै हार्डकोर हान्डमा नाउ अहिले पछि रुन पाउँदैन This is like one of the best setup for the bars and then manchele bars hanna khojcha manchele punches hanna khojcha tara like bichcha ma tyo first second third line haru irrelevant hancha ke tyo kunai connection nabhako line haru huncha ni so when you making punch on the fourth line and then jaba timi fourth line ma kunai punch banauncha haina bars bars bhane chha ke ho fourth line ma punch huncha haina jaba timi first second third pani tei connectivity ma tei setup ma tei base ma hanira huncha so timro charotai line अनि एकअर्कासँग कनेक्ट छ अनि लास्टमा पन्च लाइन हुन्छ नि द्याट इज बार अगेन्स हुन्छ नि कम अन ब्रो यु गाइज डोन्ट ह्याभ बार्स हुन्छ नि अन्ली फ्यु ऱ्यापर्स हाज बार्स हुन्छ नि कम अन यो डोन्ट प्ले विथ इट लुक एट दिस ब्रो हार्डकोर हान्दिउँ कि सर अब त्यतिखेर सर्फ भनेको के हान्थ्यो होला हुन्छ नि त्यो पनि सोच्नुपर्छ बिकज दिस गाइ इज ट्रिकी ब्रो दिस गेम इज ट्रिकी ब्रो हुन्छ नि सेटअप हान्न ओके त हार्डको छुन पाउँदैन ओके त हार्डको एकछिनमा रुन Come on, bro. This is like okay, bro. First shot and it's like in the face. It's like 5 points, isn't it? No, but my rules are opponent. Let's run up on it. Now, I'm going to run up on it. Nah. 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 Okay, it tricks that feeling. It tricks that feeling. Shadow G music. Sounds like Shadow G music. देखिस छोटो भयो लाग्यो नि त्यसलाई भन्छ पन्च लाइन मुला को अरे ग्याङस्टर स्याडो ग्याङस्टर तर त्यो माथि फेसबुक र इन्स्टाग्राममा अनलाइन हुँदा पुरानो भिडियोले अपकमिङ ऱ्यापरको स्किल बढाउँथे
किन आएको त तर यहाँबाट नै यो इन्स्टाग्राम मोडल यसको काम हो रिल बनाउने. ओके ओके, मैले भन्दै थिएँ त ड्रागनसँग जोक्स हुन्छ, टन्स अफ जोक्स हुन्छ नि, रिसर्च गरेर हाल्नु. ड्रागन इज लाइक गुड ब्याल ऱ्यापर हुन्छ नि, ऊ चाहिँ लाइक ब्यालेटकै लागि बनेको टाइप्स हुन्छ नि. यु ह्याड अल द एलिमेन्ट्स, अल द एक्युलेट्स है. पहिलेदेखि फलो गरिरहेको छु ड्रागनलाई. आई वान्ट टु सी हिम इन एभ्री डे इन्टरटेनमेन्ट, होपफुली वान डे सुन हुन्छ नि. कम अन ड्रागन, किन आएको त तर यहाँबाट नै यो इन्स्टाग्राम मोडल यसको काम हो रिल बनाउने. न त बाँधमा दम छ, न त हातमा गन छ, त्यसले गर्दैछ त्यो स्याडोको कन्सर्ट स्टेजमा आएर धोपी उठिन्छ, तर हेर्ने मान्छे कोही हुँदैन त्यो स्याडोको कन्सर्ट. ओके ओके ओके, त्यो स्याडोको कन्सर्ट स्टेजमा आएर धोपी उठिन्छ, तर हेर्ने मान्छे कोही हुँदैन त्यो स्याडोको कन्सर्ट. सी, मैले भन्दैछु नि उसको सबै छ एलिमेन्ट्स ब्यालमा चाहिनेहरू, पन्चेस, जोक्स, नेम फ्लिप्स होइन. अनि अहिले नि त्यो हल्का लाइक स्टेज पर्फर्मेन्स पनि भन्नु मिल्छ लाइक, किनकि हुन्छ नि यो मान्छेलाई एक्स्ट्रा एनर्जी दिन्छ भने नि. कम अन ब्रो, कन्सर्ट स्टेजमा आएर धोपी उठिन्छ, तर हेर्ने मान्छे कोही हुँदैन त्यो स्याडोको स्याडोको. स्टेजमा आएर पीडा बोक्नु खोज्छ, हेर पर भन्दा पीडित छौ बढी, तर म परे ब्याड ल्यापर मैले लेखेको हरेक बाँचेर आँखामा हेरेर भन्न सक्छु एकचोटि झिमिक नगरी. के छ यार खबर, देखिरहेको छ छ्याप केटो, तँलाई पढाउँछु ऱ्याप के हो, तँलाई आज दिन्छु यति याद त ना याद आउँछ, तँलाई मुतेर चेल त च्याप्पेको यो यति. यो चाहिँ फर्स्ट टाइम सुने मैले, अस्ति सुनेको थिएन. ओके, कम अन ब्रो, यातना तर यस्तो यातना दिन्छु, डेम दिस इज द वर्स्ट फिलिङ आई गेस होइन, गाइजहरूलाई भएको छ. Let me know when come is the back of it. Come on bro, let me know when come is dope shit on the dope shit on it. Oh shit. Yo, tala aaja din chu eti yatana yado chu tala mutera chelna ta chapeko. Yo eti lure we thamna sakdaina aafnai jacket ko. Yo kabai yo bhanne birthday ko din ma chocolate ko sada pyaaz deko. Le. यदि लुके आई फिल द्याट समटाइम्स हुन्छ नि, ज्याकेटहरू हेभी हुन्छ ब्रो लाइक खन अल्छी लाग्छ हुन्छ नि. यति लुते होइन, वेट खानु सक्दैन आफ्नै ज्याकेटको एन्ड बर्थडेमा झन्दै प्याज दिएको. ओके ओके, ब्याड ऱ्याप इज सो फनी हुन्छ नि, ऱ्याप एकदमै फनी हुन्छ, एकदमै क्रिएटिभ लाइन्सहरू हुन्छ, जोक्सहरू हुन्छ. म पनि ब्याटल गर्ने बेला राइटिङ प्रोसेसमा मलाई कहाँ कहाँबाट जोक्स आउँछ, आम लाइक ओके म यस्तो फन्नी छु र जस्तो लाग्छ कहिले कहाँ होइन. बट इट इज वाट इट इज हुन्छ नि, वेन यु गेट फेड, वेन यु आर मोटिभेटेड, आर्ट इज आर्ट हुन्छ नि. बर्थडेको दिनमा चक्लेटको सट्टा प्याज दिएको, प्याज दिएको. ए आज तँलाई लाग्ने छ रिग्रेट, किनकि म ब्याडलमा ऱ्यापर यसरी काट्छु जस्तै काटिरहेको छु बर्थडेको केक. कोलिन दाई आजको डेट थाहा छ तपाईँलाई, आजको दिन कोलिन दाईको लागि मेमोरेबल, किनकि आज हो कोलिन दाईको फेरि भाइको मरेको डेट. फेभरेट भाइ मरेको डेट, कोलिन कोलिन दाई इज लाइक कन्टेन रबर्स हुन्छ नि, जसले नि बजाउने मिल्छ, जसले नि हान्नु लाइक पन्चिङ ब्याग हुन्छ नि. एन्ड द्याट्स वाट इट टेक्स टु बी अ that's what it takes when you are like face la 10 minute bhana hai la that's it damn ji सिजन 5, तर तिमीलाई थाहा छ स्याडो सिजन 4 किन पसेन, किनकि त्यसमा सिक्स दाइ जस थिएन. यो चाहिँ मैले अस्ति सुनेको थिएँ होइन, ड्याम अस्ति नि सेम रियाक्सन लाइक स्पिचलेस ब्रो, ड्याम लुक ट्रिक्स दाइ ब्रो दाइ लुक एट क्रोमला ब्रो. This one is our. This one is our. It takes a lot to say it. It's in real shit.
Damn, okay. You chance, okay? You used to grab money, you chance, you get bad. Makina is to grab all Bella Bonero, Fizuma, Bonero, and Sama Bonero. Comes on, no, Posadi, what it comes on, like when you face again. I like this in bad rap. Terra season 4, Makina Posino, Kina Gitas Maxix, I don't tell you. Yo, Pokala Lato, Sarah of Pobra is God gifted. That's a mistake. किनकि हामी बाहिर भेटा भए पकाइ पनि चियासँग चुरो तान्ने एक दुईवटा खट्टा गरिन्थ्यो तैँले क्या फुकालेर बाहिर जाँदा छिमेकीको बच्चा तर्सिन्थ्यो कम अन लाइक टु मिनट्स भएन भने ल शिट इज लाइक डैम ड्रैगन नो मर्सी टाइपमा हान्न द्याट्स अ मिस्टेक किनकि हामी बाहिर भेटा भए पकाइ पनि चियासँग चुरो तान्ने एक दुईवटा खट्टा गरिन्थ्यो तैँले क्या फुकालेर बाहिर जाँदा छिमेकीको बच्चा तर्सिन्थ्यो यो स्याडो जाने भनेको नाइट आउट हो किनकि यस्तो थोपडा बोकेर हिँड्न सक्दैनस् दिनमा त नभए त्यहाँ क्याप फुकालेर एकचोटि क्यामेरा देख्दा थोपडामा अडियन्स आफै भन्ने यस्तो थोपडा देख्दा आँसु टक्की खेल लाग्छ रबाजले बोलाउँछ इभेन्टमा कुनै रबाजले बोलाउँछ इभेन्टमा स्याडो त्यसमा डोमर जस्तै खुज्दै स्पटलाई पार्छ दाई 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 भन्दै हिँड्दै दाईहरूको लागि यो यति प्यारो जति ह्याकिङ दाईले जी बबलाई थाहा छ अब स्याडोले ड्रागनलाई जितिहाल्यो भने नि अचम्म नमान्नु थियो कसरी भने सबलाई थाहा छ सो द ब्याटल इज ओभर गाइज ब्याटल इज एब्सोल्युटली ओभर होइन आई डोन्ट इभन ह्याभ टु वाच राउन्ड टू है त्यही राउन्ड टू हेर्नु मन थियो है बिटमा छ होइन रियाक्ट गर्नु मन छ होइन बट सिट आई गट समथिङ टु डु होइन आई गट अ फर्मिङ मान्छे आइपुगेर सो आई गट अ डिल विथ माई बिजनेस है बट ओके ड्रागन लाइक डोप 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 सिराउने डोप सिराउने होइन स्यारोजीलाई पनि बिग बिग स्याराउ डोप ब्याटल दिस इज टप 40 ब्याटल एपिसोड 2 रेड बुल प्रेजेन्ट्स रबा सिजन 5 है लेट मी नो इन कमेन्ट्स है मैले अघि के सोधेको थिएँ अनि लाइक ओके यो रियाक्सन राम्रो भयो भने राउन्ड एन्ड अरू रबर्सको रिभ्यूहरू दिनुहोस् होइन म गर्छु ल ओके सो आजको कन्टिन्यू हो गाइज होइन मेक स्योर यु सेयर मेक स्योर यु सब्सक्राइब किनकि एभ्रिडे बवाल हुँदैछ ठुलो हुँदैछ वी गट लट्स अफ आइडियाज है हामी काम गरिरहेको छौँ सो पहिल्यै सब्सक्राइब गरेर हुन्छ नि लाइक बेनिफिट हुन्छ क्या पछि अरू कसै मान्छे चलेपछि देख्नु भन्दा ओके आइभरी नाउ खिन्छु यहाँ मैले एभ्रिडे पनि सब्सक्राइब गरेको छु यहाँदेखि हेरेको छु त्यस्तो फिलिङ आउँछ गाइज कम अन डु इट डु इट डु हिट द्याट सब्सक्राइब बटन हिट द्याट बेल बटन ओके ब्रो वी गट टु गो